कञ्चनपुरको पवनदूत सार्वजनिक यातायात सेवा प्रणालीले आफ्नो तेस्रो साधारण सभा सम्पन्न गरेको छ। शुक्रबार भीमदत्त नगरपालिका 18 महेन्द्रनगर केन्द्रीय कार्यालय रहेको पवनदूत यातायात सेवा प्रणालीले आफ्नो तेस्रो साधारण सभाबाट रेडक्रसलाई आर्थिक सहयोग पनि गरेको छ। नेपाल रेडक्रस सोसाइटी शाखा कञ्चनपुरलाई आर्थिक सहयोग गरेको हो। एक कार्यक्रमका बीच पवनदूत यातायात सेवा प्रणालीले रेडक्रसलाई नगद 25,000 चेक हस्तान्तरण गरेको प्रणालीका अध्यक्ष निराजन मल्लले जानकारी दिएका छन्। यातायात दुर्घटनामा परेका यात्रुहरूलाई होस् वा अन्य कुनै रोगबाट ग्रसित पीडितलाई रगतको अभावले आफ्नो ज्यान जोखिममा राख्न नपरोस् भन्ने हेतुले यो आर्थिक सहयोग गरिएको उनले जानकारी गराएका छन्। पवनदूत सार्वजनिक यातायात व्यवसाय कम्पनी प्रणालीको म अध्यक्ष हो। मेरो नाम निरञ्जन मल्ल हो। हाम्रो लक्ष्य उद्देश्य भनेको यो साधारण सभाको प्रत्येक एक वर्षमा हामी साधारण सभा गर्छौँ। त्यो साधारण सभा प्रत्येक महिनाको प्रत्येक दिनको आयव्यय हाम्रो ज्योति प्रणाली पेस गर्छौँ। त्यहाँ हाम्रो सबै गरेर 138 गाडी हो। हाम्रो पवनदूत सार्वजनिकमा 138 गाडी छ। हाम्रो सुदूरपश्चिम मात्र होइन कि सुदूरपश्चिमको पहाडको सबै जिल्लामा छन्। पूर्व मेसीमा पनि छ, काठमाडौँमा छ, राजधानी काठमाडौँमा छ, मित्र राष्ट्र देहरादुन र दिल्लीमा पनि छ। अनि त्यो 25,000 यस कारणको लागि हो कि त्यो हाम्रो जो असहाय हुन्छन् तिनीहरू आर्थिक अवस्था कमजोर भएको, उनीहरूले ब्लड खरिद गरेर उनीहरूले ब्लड चढाउन नसक्नेको त्यो समस्यालाई नहोस्, त्यसको लागि केही राहत होस् भन्नको लागि हामीले 25,000 प्रत्येक सालको 25,000 रुपियाँ नघटाएर हामी रेडक्रसलाई सहयोग गर्ने हामीले निर्णय गरेका छौँ। राष्ट्रबाट हामीलाई यतिका चुनौती छन् कि हामीले देखि खप्नु नभएको छ। हामीलाई सहयोग कसैले पनि गर्दैनन्। एउटा मुम्बली बेच्ने साउ हुन्छ, मुम्बली बेच्ने वाला हुन्छ, ऊ साउ हुन्छ, साउजी भनेर भन्छन्, उसलाई साउजी मुम्बली दिनुहोस् भनेर भन्छ भने हामी गाडी व्यवसाय गर्ने 1-1 करोड रुपियाँको सवा करोड रुपियाँको गाडी हामी सञ्चालन गर्ने मान्छेलाई गाडीवालो भनेर हामीलाई हेर्ने दृष्टिकोण कोणबाट छ, या हाम्रो समाजबाट होस् या राज्यबाट होस्। अब के चाहनुहुन्छ, कस्तो खालको सहयोग भइदियो भने तपाईँहरूलाई सहज हुन्छ? राज्यले हामीलाई सर्वप्रथम त हामीलाई सहज वातावरण गरेर गाडी पूर्व मेचीबाट पश्चिम महाकाली सङ्घ चल्न सम्भवको सहज वातावरण बनाइदिनु पऱ्यो एउटा। दोस्रो कुरा हाम्रो के भने जो हामीले 16,000 रुपियाँ मैले अगाडि पनि मैले भने यो समय भने मैले 16,000 रुपियाँ पर मन्थ हाम्रो परियार हामीले कर तिर्थ्यौँ, त्यो करको अहिले हामीले 24,800 रुपियाँ तिर्छौँ। त्यो कर सुविधा हुनु पऱ्यो, गाडीले सुचारू रूपले सञ्चालन गर्न दिनु पऱ्यो, अनि गाडीमा यात्रा गर्ने मान्छेले पनि यिनीहरू गाडीको स हुन् यिनीहरूले पनि लगानी लगाएको छ, यिनीहरूले हामीलाई त्यो ठाउँसम्म पुर्याएको छन् कि जुन ठाउँसम्म गाडी यिनीहरू जान्छ त्यो ठाउँसम्मको लागि गन्तव्य स्थानमा सुरक्षित यात्रा गर्छौँ भनेर सोच बनाइदिनु पऱ्यो। राज्यले पनि हामीलाई राम्रो दृष्टिकोण हेर्नु पऱ्यो, अरू व्यापारी बराबरको राज्यले हामीलाई पनि हेरिदिनु पऱ्यो। त्यही भएको चाहना भने यो हो शुक्लाफाटा एफएमको युट्युब च्यानल, कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला।